Es válido, es válido.
हेलो ए दादा सलाम है म यार एकछिन यार व्यस्त छ यार के कता होला भएन चौध हजुर हेलो त्यो नम्बर नम्बर आउँछ नम्बर
छिरे संयुक्त विद्यार्थी संगठन को तर्फ बाट ऐक्यबद्धता सहित मेडिकल शिक्षण में अध्ययनरत भई अध्ययनरत विद्यार्थी साथी को आंदोलन में ऐक्यबद्धता सब हम प्रश्न पार्न चाहन्छौं र हामीले पटक पटक सबै विद्यार्थी नेता साथीहरू पत्रकार साथीहरू यहाँहरू सबैलाई समाजवादी विद्यार्थीको तर्फबाट स्वीकार गर्नुहोस् न्यानो अभिवादन हो यो आन्दोलनको उद्घोष हो आज हामीले घोषणा मात्रै गरेका छौँ आन्दोलन गर्छौँ भनेर साँच्चीकै हामीले आन्दोलन गर्नु पर्यो भने अस्ति मैले भनेको चाहिँ यो केएमसी कलेजको अगाडि हामीलाई धेरै साँगुरो हुनेछ भनेर अस्ति मात्रै भनेको थिएँ हामीले केही समय संयमता पनि अपनायौँ धैर्यता पनि गऱ्यौँ हस्पिटलको अगाडि आएर यसरी बल प्रयोग गर्न हामी बाध्य हुँदैछौँ हामीले बल प्रयोग गर्न चाहेका थिएनौँ तर यो देशको राज्य प्रशासन यो देशका मन्त्रीहरू शिक्षामा जुन किसिमको व्यापारीकरण भइरहेको छ मेडिकल शिक्षालाई मुठीभर मान्छेहरूले आफ्नो अधीनमा लाने काम गरिरहेका छन् यसका विरुद्धमा सम्पूर्ण विद्यार्थी आन्दोलन छ यसका विरुद्ध सम्पूर्ण तमाम युवा विद्यार्थी छन् भन्ने कुरा पनि राख्न चाहन्छु र म भन्न चाहन्छु सुनिल शर्माको दादागिरी नोबेल मेडिकलबाट अन्त्य हुँदै केएमसीबाट अन्त्य हुन्छ यसका निम्ति विद्यार्थी आन्दोलन यहाँ उभिएको छ हामीलाई थाहा छ सुनिल शर्मा भागिसकेको भन्ने हामीले सूचना पाएका छौँ हामी नेपाल सरकारलाई भन्न चाहन्छौँ तिनको पासपोर्ट तुरुन्त जफत गर्नुपर्छ र तिनीहरूलाई संरक्षण गर्ने र तिनीहरूलाई नेपालको कानुनको महत्त्व ल्याउनका निम्ति हार्दिक अपिल गर्न चाहन्छु ठगीका विरुद्धमा यहाँको क्याम्पस प्रशासनमा आएर सम्पूर्ण विद्यार्थी सङ्गठनको तर्फबाट हामीले तालाबन्दी गरेका छौँ तर यो तालाको मूल्य कति हुन्छ सुनिल शर्माले बिस्तारै तिर्दै जानेछन् यो तालाको मूल्य र हिसाबले बिस्तारै चुक्ता गर्दै जानेछन् यी सम्पूर्ण विद्यार्थीहरूलाई यहाँका चाहिँ डक्टर पढ्ने विद्यार्थीहरूलाई अनसन बसाउन बाध्य पार्ने एउटा कलिलो दिमागमाथि गम्भीर आघात पुर्याउने काम मानसिक आघात पुर्याउने काम सुनिल शर्माले गरेका छन् यसको मूल्य छिट्टै चुक्ता हुनेछ विद्यार्थी आन्दोलनको तर्फबाट पनि सिंहलाई हार्दिक अनुरोध गर्छु संयुक्त विद्यार्थी सङ्गठनका अध्यक्ष साथीहरू र यो मेडिकल शिक्षाको नाङ्गो बर्मलुटका विरुद्धमा आन्दोलन गर्दै आउनुभएका मेडिकल शिक्षा अध्ययन र तपाईँ विद्यार्थी मित्रहरू अभिभावक मित्रहरू र तपाईँ सम्पूर्ण सङ्गठनका आन्दोलनमा उपस्थित सम्पूर्ण साथीहरूमा स्वीकार क्रान्तिकारी अभिवादन उपस्थित विद्यार्थी मित्रहरू आज संयुक्त विद्यार्थी सङ्गठन यो सडकमा उभिएर माफिया सुनिल शर्मालाई रहरले सुनिल शर्माको लुटतन्त्रको अन्त्य हुनपर्छ भनिरहेको छैन हामी
छात्रहरूलाई सडकमा ल्याएर विद्यार्थी आन्दोलनले पछार्ने छ। त्यति जेलसम्म यो विद्यार्थी आन्दोलन सडकबाट फर्किने छैन म तपाईँहरूको बिचमा विश्वस्त गर्न चाहन्छु कि प्रहरीका सकल दर्जाका साथीहरू यहाँका अफिसरहरू तपाईँहरूलाई हाम्रो भन्नु केही पनि छैन। हाम्रो आन्दोलन हाम्रा लागि मात्र होइन, तपाईँ जो आज लट्ठी बोकेर हामी प्रति केन्द्रित भएर आउनुभएको छ कल्पना गर्नुहोस्, तपाईँका छोराछोरीले यो केएमसीमा मेडिकल साइन्स पढ्न सक्छन्, तपाईँका छोराछोरी डाक्टर पढ्न सक्छन्। आज तपाईँ हाम्रा छोराछोरीले थोरै मूल्यमा राज्यले तोकेको शुल्क तिरेर डाक्टर इन्जिनियर पढ्न पाउनको निम्ति हामी आज सडकमा आएका छौँ। त्यस्तै छ यो आन्दोलनमा तपाईँ अखिल क्रान्तिकारीका महासचिव मिलन राईजीलाई आफ्नो भनाइ राखेर यो कार्यक्रमलाई मिलन राईजीलाई आफ्नो भनाइ राख्नुहुन म अनुरोध गर्दछु। धन्यवाद का नेता साथीहरू, सहभागी विद्यार्थी मित्रहरू, अनि राष्ट्रव्यो क्रान्तिकारीको तर्फबाट र संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारीबाट। आज लुटेर सुनिल शर्माले मेडिकल कलेज सञ्चालनको नाममा विद्यार्थीलाई र नागरिकहरूलाई खुलेआम लुटिरहेको छ। जुन लुटका विरुद्ध आज संयुक्त विद्यार्थी आन्दोलन सडकमा आएको छ। लुटेर सुनिल शर्मा यो देशको कानुनलाई नमानेर, यो देशको राज्यलाई नमानेर, विद्यार्थीहरू विद्यार्थी संगठनलाई नमानेर आज खुलेआम विद्यार्थीहरूबाट 15 देखि 20 लाख रुपियाँ लुटिरहेको छ।